दर्शकवृन्द नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनको जनता जगाउने कार्यक्रम जनता जिन्दाबादमा। म शिवशंकर चौधरी। जनाधिकारको वकालत गर्दै जनतासँग सरोकार राख्ने हर कुनै विषयमा बहस गर्ने हाम्रो अभियान हो कार्यक्रम जनता जिन्दाबाद। कार्यक्रम जनता जिन्दाबादको आजको अङ्कमा हामी बहस गर्दैछौँ मातृभूमि नेपालका अध्यक्ष राजन महर्जनसँग। मातृभूमि नेपालका अध्यक्ष राजन महर्जन समसामयिक विषयमा कुराकानीका लागि स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ महर्जनजी जनता जिन्दाबादमा। धन्यवाद। राजा ल्याऊ देश बचाऊ भन्ने राजन महर्जन अचेल के गर्दै हुनुहुन्छ? अब त यो लगभग 1.5 वर्ष भइसक्यो राजा ल्याऊ देश बचाऊ भनेर लागिरहेको र अहिले पनि त्यसैमै छु, लागिरहेको छु। राजा ल्याऊ देश बचाऊ भनेरै लागिरहेको छु। पुस 5 संसद विघटन नहुँदासम्म त देशैभर राजावादीहरूको सडक प्रदर्शनको लहर नै चलेको थियो। अहिले त फेरि सडकमा सत्तापक्षीय र प्रतिपक्षी नेकपाको दोहोरी चल्दा राजावादीहरू त अलप भए नि। राजावादी भन्नाले अब साँच्चै भन्नुपर्दा म चाहिँ राजावादी होइन। म यो देशमा एउटा राजतन्त्र होइन राज संस्था चाहिन्छ भनेर लागिरहेका हुँ र जुन तरिकाले अब राजावादी अलप भयो, यो जुन यो नेकपाको डोरी चलिरहेको छ, अहिलेसम्म चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि नेकपाले एक आपसमा डोरी खेलेर के भन्छ दुधको साक्षी बिरालो जस्तो भनेर एक आपसमा लडेर राजावादीलाई लोप पार्न लागेको हो। तर यो राजावादी भन्दा पनि अब राजावादी भनेको कस्तो भन्दाखेरि राजावादी पनि चाहिँ नेकपाभित्रकै गणतन्त्रका कतिपय दलालहरू पनि छन्। अब त्यसैमा मिलोमोटो भएर पनि अब यो राजावादीहरूलाई अलोप पार्नलाई राजावादीको कुनै पनि कार्यक्रम गर्न नदिँदा यो काठमाडौँमा यो नेकपाले अब कार्यक्रम गरिरहेको छ, दोहोरी चलिरहेको छन्। तर त्यसै भए तापनि भित्रैदेखि राजा चाहने मान्छेहरूले अब अस्ति नेपाल बन्धको दिनमा पनि अब हामी आफैले पनि नेपाल बन्धको विरोध गऱ्यौँ होइन। नेपाल बन्ध खुला छ, मेची महाकाली हल्ला छ, नेपाल बन्ध खुला छ, हामी आफै पनि बाटोमा निस्क्यौँ। यो राजा चाहनेहरूको चाहिँ आलोप भएको चाहिँ भन्न चाहिँ मिल्दैन। राजावादीहरूको देशभरको प्रदर्शन भदौको खहरेमै सीमित भए भन्छन् नि आलोचकहरू त, हो कि क्या हो? अब साउनमा बारी आइरहेको छ, भडौलमा खहरे लागिरहेको छ होइन। अब काग कराउने गर्छ, पिना सुक्दै गर्छ भने जस्तै राजावादी भनेको भडौको खहरे जस्तो होइन। राजावादी भनेको एउटा सिंहको सन्तान, शेरको सन्तान धमरो जस्तै हो। कुनै बेला पनि उनीहरू झम्टिन सक्छ, कुनै बेला पनि आउन सक्छ। र साँच्ची राजा प्रेमी, यो देश प्रेमी, यो राष्ट्र प्रेमी हरूलाई चाहिँ कहिले पनि खहरे लाग्दैन। अनि राजावादीहरूको कार्यक्रममा सहभागी भन्दा वक्ता धेरै, आयोजक संस्थाहरूको सङ्ख्या ठुलो तर जनसहभागिता कम रहेको देखिन्छ। यस्तो किन भएको हो? अब यो यस्तो हो, अब हामीले जुन यो मातृभूमि संरक्षण नेपाल भनेर संस्था हामीले शेरबहादुर महाराज धिराज सरकारलाई नै 2066 सालमा 62-63 सालको आन्दोलनपछि 64-65 सालमा राजाको नाम दिनेलाई पनि माओवादीहरूले वाइसीहरूले ठोक्थ्यो, पिट्थ्यो, मार्थ्यो होइन। 2066 साल असार 23 गते हामीले बकैदा शेरबहादुर महाराज धिराज सरकार कहाँ गएर हामीले मातृभूमि संरक्षण नेपाल खोल्न आएको छौँ सरकार। र हामी यो राज संस्थाको लागि, राजाको लागि हामी जे पनि गर्न सक्छौँ, हामी मार्न पनि तयार छौँ, मर्न पनि तयार छौँ भनेर मैले महाराजमा जाहेर गर्दाखेरि त्यहाँसम्म नजाऊ भनेर महाराजले हुकुम भएको थियो। अब अहिले आएर के भन्दाखेरि एउटा माहौल बन्यो। माहौल बनेपछि आँसे पाँसे आउने भाउने सबै आउँछन्। अब राजावादीमा छ कि छैन? त्यस्तो छ, धेरै छन्। यो अब जस्तै अब तपाईँले अघि भने जस्तै अब राजावादीमा एकता हुन नसकेको कारण पनि यही हो होइन। अब यहाँ लगभग 300-400 राजावादी संस्थानहरू छन्। तर सच्चा राजावादी, सच्चा राजतन्त्र प्रेमी भनेको कमै मात्रामा छन्। र यो जति पनि अब यो अब के भन्दाखेरि कोही मुठी बन्द गर्ने, खालि आफ्नै मुठी मात्रै पार्ने,
यदि हो साँच्चै हो भनेर यो जति पनि यो राजावादीहरू छन् उहाँहरू मुठी खुल्ला गरेर दिल खुल्ला गरेर आयो भने राजालाई ल्याउन केही गाह्रो छैन। राजावादी सङ्घ संस्थाहरू दर्जनौँको सङ्ख्यामा देखिन्छन्, तर ती संस्थाहरूको खासै जनाधिकार देखिँदैन। के जनताले नपत्याएकै हुन् राजावादी सङ्घ संस्थाहरूलाई? सर्वप्रथम त म यसमा जनाधार भन्दाखेरि त्यो जति पनि यो पार्टीमा नलागेका यो पार्टीको झन्डा नपुग्नेहरू जनता प्राय सबै नै राजाप्रेमी हुन्, उहाँहरू राष्ट्रप्रेमी हुन्। उहाँहरूले अहिले पनि भन्छन्, अब यो हो संजोगवश मैले तपाईँलाई अहिले पनि भने यो यहाँ राजावादीमा पनि कस्तो भन्दाखेरि भित्री मनदेखि लाग्ने कम भए र राजाको नाममा लुटेर ढुटेर खाने राजावादीहरू बढी भए। त्यस कारणले यो एकजुट हुन नसकेको छन्। संस्था धेरै छन्। अब कोही अब राजाकै नाम बेचेर म फलाना भन्छन्, म ढिस्काना भनेर खाने पनि छन् होइन। अब कोही राजाका फोटो बेचेर खाने पनि छन्। जनताले विश्वास नगरेको भने जनताले विश्वास गर्छ। तर के भन्दाखेरि अब राजतन्त्र प्रेमी हामी जस्तो राजभक्त यो जस्तो राजावादी भनिरहेका छन् राष्ट्रवादीहरू एकजुट हुन केही गाह्रो होइन। म त तपाईँहरूको यो न्युज नेपाल टेलिभिजन मार्फत म आह्वान गर्न चाहन्छु कि यही समय हो, यही बेला हो। अहिले नेकपाको डोरी चलिरहेको बेलामा राजावादी शक्तिहरू राष्ट्रवादीहरू सबै एकजुट भएर देखाउँ, अनि हाम्रो यो नेपाली जनता र देशले दुःख पाउँदैन भन्ने चाहिँ मलाई लाग्छ। अनि अर्को कुरा, राजावादी सङ्घ संस्थाहरू बीच बृहत एकता, कार्यगत एकता भएको पनि देखिँदैन। किन आपसमा मिल्न नसक्ने राजावादीहरूले कसरी राजा फर्काउँछन् त? अब राजा फर्काउने नफर्काउने भनेको कुनै पनि राजावादी सङ्घ संस्थाले राजा फर्काउने होइन। राजाले कुनै पनि सङ्घ संस्थाले सोधेर यो गति त्यागेको पनि होइन। राजाले के भनेर त्यागेको थियो, म सबैले अब हेरौँ, म पनि मेरो जनताको नाचौँ, जनतालाई नै फिर्ता दिन्छु भनेर राजाले आफ्नै इच्छाले छोडेका हुन् होइन। अब यहाँ मान्छेहरू राजालाई बदनाम गर्न यति तर्खरमा छन् कि अब हावाभरमा अब केपी ओलीको भाषण सुन्न राजा रातारात काठमाडौँ आयो भन्ने पनि छन्। तर म के भन्छु भन्दाखेरि यो राजाकै विषयमा भन्ने हो भने यो संसारमा विश्वभरिमा राजगति त्याग्न सकेका तिनैजना मात्रै छन्। एक नम्बरमा भगवान् श्रीराम, दुई नम्बरमा भगवान् गौतम बुद्ध, तेस्रोमा राजा ज्ञानेन्द्र। राजा ज्ञानेन्द्र जस्तो बुद्धिमान, राजा ज्ञानी जस्तो धैर्यवान, राजा ज्ञानेन्द्र जस्तो सहन शक्ति भएका व्यक्ति यो संसारमा कोही पनि छैन। त्यसकारण उहाँको नाम बेचेर उहाँलाई गाली गलोज गरेर तथा नाम त्यो अब गाली गरेर उहाँको नाम बेचेर खाने चाहिँ यो धेरै गलत कुरा हो। किनभने राजा ज्ञानेन्द्र ऊ बेला पनि सत्यमा थिए, अहिले पनि सत्यतामा छन्। हामीले 1 इन्ची जग्गा छोड्न सक्दैन, तर उहाँले जनताको नासो जनतालाई नै फिर्ता गरे भनेर तपाईँको त्यत्रो राजगति त्यागिदिनु भयो। 400-500 रोप्ने त्यही जग्गा उसले त्यागिदिनु भयो। त्यो मात्रै नपुगेर उहाँको सन्तान, उहाँको छोराछोरीको नाममा भएका सम्पत्ति पनि यो राज्यले लुटेर लियो। छोरीले डाइरियो पाउँदैन भनेर अब हाम्रो केन्द्र सरकारकै लुटेर हामीले देखिरहेका छौँ। यो यति मात्रै हामीले भएको भए हामीले सहने थिएनौँ होइन। हामी मार्न मोर्न धेरै पनि तयार हुन्छौँ। तर हाम्रो राजा ज्ञानेन्द्र यति बुद्धिमान, यति धैर्यमान छन् कि उहाँले सम्पूर्ण चिज त्यागेर उहाँलाई जे भने पनि चुप, जे बोले पनि चुप, जसो गरे पनि चुप भएको उहाँ जस्तो राजा यो संसारमा र भगवान् रामभन्दा पनि ठुलो। अझ साँच्चै भन्ने हो भने तपाईँको हामीले पुरापूर्व कालमा हामीले पढेको पनि छौँ। यो हरेक रामायण महाभारत तपाईँको हरेक भगवान्को किताबमा पनि छन्। यो भगवान् 33 कोटी देवी देवताको राजा महादेवको पनि राजा इन्द्र। जब हामी साधारण मनुष्यले त्यहाँ तपस्या गर्दाखेरि उसको सिंहासन अलिकति डोल्यो भने यसलाई मार्दे भनेर आफैले पनि बज्र हान्छन्। कहिले अब अप्सरा पठाउँछन्, कहिले के गर्छन्, कहिले बज्रले हानिदिन्छन् होइन। तर राजा ज्ञानेन्द्रले त्यस्तो त गरेन नि। उहाँले जनताको नासो भनेर उहाँले सिंहासन त्याग्नु भयो, सिरपेट त्याग्नु। अब त्यो सिरपेट खोइ त राजदरबारमा नक्कली सिरपेट राखेर सक्कली सिरपेट कतारमा पुगिसक्यो। त्यसलाई कसले ल्याउने हो होइन। त्यही भएर जति पनि म राजावादी साथीहरू छन्, अहिले पनि समय छ। सम्पूर्ण राष्ट्रवादी राजावादी साथीहरू एकजुट हौँ। राजाको नाम बेचेर नखाउँ। राजा भनेको एउटा तपाईँ हाम्रो संरक्षक हुन्,
संरक्षकको नाम बदनाम गरेर हामीले आफ्नो बाउ आमाकै नाक काट्ने गरी चाहिँ राजाको नाम बेचेर नखाइदिनु हुन र सम्पूर्ण राष्ट्रवादी साथीहरू एकजुट हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। मातृभूमि संरक्षण नेपालकै कुरा गर्दा यो चाहिँ सडकमा निकै सक्रिय देखिन्छ। तपाईँ त जात्रा पर्वदेखि जुलुस प्रदर्शन सबैतिर छाउनु भएको हुन्छ। तपाईँहरू किन अलि उग्रवादी विचारको राजावादी हो? हेर्नुहोस्, सोझो औँलाले घिउ निस्किँदैन। हामी पनि विगत 66 सालदेखि लिएर हामीले यो राष्ट्रिय झन्डा जुलुस अभियान गऱ्यौँ। त्यस पश्चात 67-68 सालतिर माओवादीले झन्डा फेर्ने कुरा गर्यो, त्यसमा हामीले विरोध गऱ्यौँ। राष्ट्रिय झन्डा भनेको के हो त? होइन, विश्वमा एकमात्र परिचित हिन्दू अधिराज्य नेपाल, विश्वमा एक मात्रै परिचित राष्ट्रिय झन्डा त्रिकोणात्मक भनेको झन्डा षट्कोण रूपमा हो, जसलाई हामीले बच्चा बेलामा पढ्दाखेरि पनि सरस्वती माताको आकारमा लिन्छौँ र त्यसमाथि पनि चन्द्र सूर्य अङ्कित झन्डा। जबसम्म चन्द्र सूर्य यो धरतीमा यो आकाशमा रहन्छ तबसम्म हाम्रो यो त्रिकोणात्मक झन्डाको हामीले संरक्षण गर्नुपर्छ। यही राष्ट्रिय झन्डाले गरेर हामी नेपाली भनेर गर्व गर्ने ठाउँ भएको हो। हाम्रो जस्तो यो झन्डा कुनै पनि देशमा नभएको कारणले गर्दाखेरि हामीले यो झन्डा जुलुस चाहिँ गरिरहेका हौँ। नढाँटी भन्नुहोस् त, तपाईँहरूको यो कार्यक्रमको खर्च, सङ्गठनको खर्चको स्रोत के हो? पूर्व युवरागी हिमानीबाट मासिक रकम लिनुहुन्छ रे नि राजन महर्जनले, साँच्चै हो? अब तपाईँको यो शिरपाजहरूसँग होइन, अब मेरो नजरमा चाहिँ अब हाम्रा शिरपाज महाराज राज अब यो देशको संरक्षक, यो देशकै बाउ भएपछि मेरो पनि बाउ नै बराबर हो। अब हिमानी सरकार हाम्रा आदरणीय पूजनीय हो, उहाँ ममतामय हो, उहाँले सबैलाई हेर्दा छन्। तर मातृभूमि संरक्षण नेपाल र राजन महर्जनमा एउटा भोलेनाथको कृपा दृष्टि छ, देवादिदेव महादेव आराध्य श्री पशुपतिनाथको कृपा छ। राजन महर्जनले कोहीसँग हात थापेर माग्न जान्दैन। मलाई भगवान्ले के सिकाएको छ भन्दाखेरि तिमीसँग छ तिमी त्यो, तर हात नथाप भनेको। अब मान्छेहरूले भन्नुहुन्छ अब हिमालय सरकारले मलाई महिनाको 25,000 30,000 दिन्छ। अब तपाईँको हामीले एउटा कार्यक्रम गर्दाखेरि लगभग 1-1.5 लाख रुपियाँ दिन्छ होइन। र यो हामीले उहाँहरूसँगै मागेर कार्यक्रम गर्नु कहाँसम्म उचित हुन्छ हुँदैन भनेर यो भन्ने मान्छेले पनि विचार गर्नु पर्छ होइन। र ल ठिक छ, ल मलाई हिमालय सरकारले मलाई 25,000 दियो हो होइन। जो मलाई लाक्षण लगाउँछन्, जो मलाई आरोप लगाइरहेछन्, त्यो मान्छेले हिमालय सरकारसँग 5 रुपियाँ लिएर मात्रै देखाउनु त होइन। अब मैले तपाईँलाई अघि भने म दिनेमा परेँ, म माग्नेमा परेन। म कुनै पनि सरकारहरूसँग केही माग्दैन। म किनभने यो देश बनाएको हाम्रा श्रीपाद बडा महाराज राज पृथ्वीनारायण शाहदेव सरकारले यदि यो नेपाल देशलाई नबनाएको भए, यो 22-24 राज्यलाई एकीकरण नगरेको भए तपाईँ हामी नै हुन्थेन। मैले यहाँ यसरी बोल्न पाउने नै थिएन, तपाईँले मलाई यसरी प्रश्न गर्न पाउने नै हुन्थेन होइन। भनेपछि मलाई महिनावारी मात्रै किन, मलाई सारा संसारै उहाँले दिएको। मेरो काठमाडौँमा 2-3 घर छ, त्यो पनि उहाँले नै दिएको होइन। मेरो बाउबाजेले जति पनि कमायो सबै हाम्रो राजाको सम्पत्ति हो, मेरो सम्पत्ति होइन। किन भन्दाखेरि उहाँको पुर्खा श्रीपाद महाराज ज्ञानेन्द्र विद्युक्रम शाहदेव सरकारका पुर्खा, उहाँका जिजु बाजे, अब के बाजे भन्छ, अब त्यो मलाई त्यति लामोसम्म पनि आएन। तर श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहदेव सरकारले यो राज्य बनाएको हुनाले र यो राज्यका एउटै मात्र अहिले आधिकारिक व्यक्ति, यो राज्यको संरक्षक श्रीपाद महाराज ज्ञानेन्द्र विद्युक्रम शाहदेव सरकार, श्रीपाद हिमानी सरकार, भारत सरकार भएको हुनाले मलाई 25,000 उहाँले महिनाको मात्रै त्यो कार्यक्रम गर्न मात्रै पैसा दिएर मसँग भएको सर्वसम्मति मेरो जिउमा भएको, मेरो घरमा भएको सबै उहाँले दिएको। त्यो 25,000 को त अब कुरै नगरौँ। हजुर, अनि मातृभूमि संरक्षण नेपालको राजस्वस्ता र हिन्दू अधिराज फिर्ता ल्याउने रोडम्याप चाहिँ के हो नि? अब रोडम्याप भन्नाले अब मैले तपाईँलाई भनिसकेँ, 1 नम्बरमा राजा कहीँ पनि गएकै छैन होइन। उहाँले गति मात्रै त्यागेका हुन्। अब तपाईँको अब हेर्नुहोस्, अब विभिन्न अब थरीका मान्छेहरू छन्, कसैले के भन्छन् कसैले के भन्छन्। अब 12 बुँदे सम्झौता अनुसार अब 12 बुँदेमा के छ भनेर
हामीलाई भन्दा बढी तपाईँ यो देशको चौथो अङ्गलाई थाहा हुन्छ। अब राजाले यो छ है भनेर भनेको पनि छैन हामीलाई 12 बुढेमा। अब अस्ति मात्रै हाम्रो प्रधानमन्त्री होइन केपी ओलीजीले पनि भन्नुभयो हामीले जुन यो 62-63 सालको आन्दोलन गरेको राजा फाल्नलाई होइन गणतन्त्र ल्याउनलाई होइन भनेर उहाँले पनि भन्नुभएको छ। भनेको पछि उहाँहरूको मनमा पनि त राजा छ नि होइन, उहाँहरूको मनमुटमा पनि त राजा छ नि। अब उहाँहरूको अब यस्तो ठाउँ नपुरेको जिब्रो गएको घिउ खाएको जिब्रो कि के हो बेला बेला चिप्लिन्छ। अब कहिले अब हिन्दू अधिराज्य ल्याउँछौँ भन्छन्, हिन्दू राष्ट्र ल्याउँछौँ भन्छन्। अब यो राजा 1 नम्बरमा त कहीँ गएकै छैन। दोस्रोमा तपाईँले पनि थाहा छ, हामीलाई पनि थाहा छ, राजाले चाहेको खण्डमा राजा जहिले पनि आउन सक्नुहुन्छ, सिंहासनमै विराजमान हुन सक्नुहुनेछ। तर अब जुन बेला 62-63 आन्दोलन पश्चात जब राजाले राजदरबार छोड्यो, जब राजाले राजगद्दी त्याग्यो, जनताको नासो मैले जनतालाई फर्काएँ भन्दाखेरि कसैले उहाँलाई रोक्न गएको थियो? प्रभु नजाऊ सरकार, तपाईँ यो त्याग्यो भने यो देशमा यस्तो हालत हुन्छ भनेर कसैले सोचेको थियो? थिएन नि। न कसैले राजालाई हात जोड्नु गयो, न पिन्छु सबैले ताली मात्रै बजायो होइन। कसैले के भन्यो, कसैले के भन्यो। तपाईँको यो पत्रकारहरू नै राजाले सिट छोड्न पाएन, सिट माथि माथि चढेर नाच्न गयो है त, हामीले देखेकै कुरा हो। अब राजा किन आएको नआएको अब उहाँको त्यो मनको कुरा हो, किनभने हामीले राजालाई पठाएको पनि होइन है, हामीले मनको कुरा हो कि जनताको कुरा हो सर? होइन, अब एउटा कुरा त अब जनताले त छैन, जनता त यो अब अहिले एकचोटि मात्रै पनि हाम्रा महाराज राज सरकारले म आउन तयार छु भनेर हुकुम भयो भने तपाईँको यो पत्रकार सम्मेलन गर्ने भोलि नै जनता उफ्रिन्छ नि होइन। त्यस कारणले गर्दाखेरि राजा जहिले पनि आउन सक्छ। त्यो यो बेलामा चाहिँ भनेर अब अब ठुलो म भविष्यवाणी पनि होइन है। मलाई मेरो मनमा लाग्छ राजा आउँछ, सिंहासनमा बस्छ, हाम्रो देशमा शान्ति पाउँछ। अनि राजन महर्जन भन्ना साथ राष्ट्रिय झन्डा साथमा हुन्छ। मातृभूमि संरक्षण नेपालले किन राष्ट्रिय झन्डालाई एउटा संस्थाको पेवा बनाएको होला? यो दुरुपयोग होइन र? होइन, राष्ट्रिय झन्डा भनेको कसैको पेवा हुन्छ र? हुँदैन नि। राष्ट्रिय झन्डा भनेको देशको पेवा हो। देश कसको? जनताको। भनेपछि जब यो देशमा कसैले राष्ट्रिय झन्डा समात्ने आँट गरेको थिएन तबदेखि तपाईँले भन्नुभयो राजन महर्जनले राष्ट्रिय झन्डा समातेर निस्केको हो। र यो देशमा झन्डा फेर्छु भन्दाखेरि पहिला बाउ फेरेर आउनु, झन्डा फेर्नु भन्ने व्यक्ति पनि मै हो। र यो मैले मेरो पेवा पढाएको होइन। राष्ट्रिय झन्डा भनेको मेरो शान हो, मेरो मान हो। र जब राष्ट्रिय झन्डा फैलिन्छ मेरो मनमुटु नाच्छ, मेरो खुट्टा थरथराउँछ, मेरो मन यो दिमागमा भएको यो टाउकोमा भएका गीतहरू जम्मै छलबलाउँछ, किनभने मैले मेरो देशको झन्डा बोक्न पाएँ। म झोले भएको भए मैले पार्टीको झन्डा बोक्थेँ। म राष्ट्र प्रेमी राष्ट्रवादी भएको हुनाले मैले राष्ट्र झन्डा बोकेँ। र यसमा यो राष्ट्रिय झन्डा बोक्नेलाई दुरुपयोग हुने होइन, यसलाई सदुपयोग गरेको भन्छ। यदि कसैले पनि यो राष्ट्रिय झन्डा बोकेर हिँड्यो भने ऊ सच्चा राष्ट्रवादी र सच्चा नेपाली भनेर तपाईँहरूले पनि चिन्नुपर्छ। अनि राजा पूर्व युवराज पारस, पूर्व युवराजी हिमानीका साथमा अक्सर राजन महर्जन जहिले अघि पछि लागेका देखिन्छन्। यसको चाहिँ रहस्य के हो नि? मैले एउटा कुरा बुझेन। मैले पहिले यो धेरै वर्ष अगाडि पनि भनेको थिएँ। पूर्व भनेको के हो? राजा पूर्व कसरी भयो, पारस पूर्व कसरी भयो, हिमानी सरकार पूर्व कसरी भयो? हाम्रो देशमा राजा हुनुहुन्न होइन, अनि पूर्व कसरी भयो त? पूर्व पहिला अब 61-62 को आन्दोलनले त्यसलाई पूर्व भन्न मिल्दैन नि। अब जस्तै कि अब हाम्रो बाउ आमाले हामीलाई जन्म दियो होइन। अब तपाईँ पनि म पनि मर्नुपर्छ, संसारमा सबै मर्नुपर्छ, अझ अमर कोही पनि छैन। अब हाम्रो बाउ आमा बित्यो भन्दैमा बाउ आमाले हामीलाई छोडेर हामीले अब कसैले के गर्छन्, धन सम्पत्ति खानलाई बाउ आमालाई आश्रममा लगाइराख्छ होइन। अनि त्यो बाउ आमालाई पूर्व भन्न मिल्छ त? मिलेन नि। राजा भनेको कहिले पनि पूर्व हुँदैन। राजा भनेको राजै हुन्छ। र रह्यो कुरो राजा, हाम्रो युवराजी सरकार
जहाँ सवारी हुन्छ म त्यहाँ पुग्छु, किनभने उहाँहरू मेरो लागि एउटा जिउलो देउता हो। हाम्रो बाउ मेरो बाउ बुवाले जे सिकाए म त्यही बाटोमा जाने हो। कसैले त्यो राजा होइन म उसलाई मानेन भनेर मैले नमान्ने होइन। म त यसो ठाउँमा जन्मेको, हेर्नुहोस्, म त जहाँ राजा जन्मेको त्यो ठाउँमा जन्मेको मान्छे हो। म पनि हनुमान ढोका दरबारमा जन्मेको मान्छे हो। हनुमान ढोका दरबारभित्र चाहिँ होइन, बाहिर त्यही क्षेत्रमा जन्मेको हुनाले मेरो लागि राजा सधैँ राजै रहन्छ। यो कसैले पूर्व भनेर म पूर्व मान्न पनि मान्दैन, पश्चिम भनेर पश्चिम मान्न पनि मान्दैन। मलाई त एउटै थाहा छ, सूर्य पूर्वबाट उठाउँछ पश्चिममा अस्ताउँछ। सधैँ यो दिनचर्या नै यस्तै हो, 365 दिन नै त्यस्तै हो। राजा कहिले पनि अस्ताउँदैन। राजा जबसम्म हुन्छ राजा राजै रहन्छ। जहाँ राज परिवारका सदस्यहरूको सवारी त्यही राजन महर्जनको अघि पछि र फुर्ती फार्तीको कारण चाहिँ के हो त? राजन महर्जनले केही नपाई यो सित्तैमा राज परिवारको सेवा गरेको हो त जनताले कसरी पत्याउने? हेर्नुहोस्, फुर्ती फार्तीको कुरा भनेको त अब राजाको अगाडि पुगेपछि अलिक फुर्ती त आउने नै भयो होइन। यहाँ जिउ फुलेर आउँछ होइन, केही होला कि जस्तो हुन्छ। किन हुन्छ त्यस्तो? अब यो उहाँहरूप्रति मेरो आकर्षण हो, किनभने म तपाईँ अब हाम्रो राजा ज्ञानेन्द्र भनौँ, हाम्रो युवराज धिराज पारा सरकार भनौँ, युवराज हिमाली सरकार भनौँ, हाम्रो नवयुवराज हिरेन्द्र भनौँ, हाम्रो पूर्णिका सरकार भनौँ, अब कृतिका सरकार भनौँ, सीता, म सबै राजपरिवारलाई म त्यतिकै म सम्मान गर्छु, मान्छु। र फुर्ती भनेको के हो? मैले कसैले म राजासँग हिँडेर मैले फुर्ती देखाउनु गएको छैन होइन। मलाई कसैले फुर्ती देखाएर मैले केही पाउने पनि होइन। अब राजासँग हिँड्यो भनेर मैले केही पनि पाउने पनि होइन। त्यो मेरो सौभाग्यको कुरा हो। जसरी मैले अहिले भगवान् पशुपतिनाथको पूजा गर्न पाइरहेको छु होइन, मैले आफैले मन्दिर स्थापना गरेको छु, मैले पूजा गर्न पाएको चाहिँ मैले उहाँहरूको चरण छुन पाउने, मैले उहाँहरूलाई दर्शन गर्न पाउने, मैले भोग गर्न पाएपछि म अलिक फुर्तिलो नै हुन्छु। फुर्ती फाटी चाहिँ कसैलाई देखाएको होइन, म चाहिँ फुर्तिलो हुन्छु। जाँदा जाँदै अब मातृभूमि संरक्षण नेपालले आगामी दिनमा के कस्ता कार्यक्रम गर्दैछ? अब आगामी दिनमा के कस्ता भन्ने विगतमा अब हामीले जब यो सुरु गऱ्यौँ राष्ट्रिय झन्डा जुलुस मातृभूमि संरक्षण नेपाल खोलेर, मैले अघि पनि भने यो राजालाई बिन्ती गरेर हामीले मातृभूमि संरक्षण नेपाल खोलेका हौँ। र त्यस दिनदेखि हामीले काम पानी नभनिकन हामी बाटोमा हिँडेका छौँ। तर आज भगवान्को कृपाले गर्दाखेरि 8-10 सालबाट अहिले लाखौँ जनताहरू सडकमा ओर्लिरहेछन्। तर यो एउटा विडम्बना के भन्दाखेरि धेरै राजावादी सङ्घ संस्थाहरू भए, तर आफै बपाई, आफै अध्यक्ष, आफै संयोजक, एक आपसमा कोही पनि मिल्न चाहँदैन। तर त्यो किन हो त्यो मलाई पनि थाहा भएन। मैले धेरैचोटि पनि मैले एकजुट हौँ सम्पूर्ण राष्ट्रवादी एकजुट हौँ भनिसकेँ होइन। अब तपाईँको अब अहिले यो पहाड भैरो भइरहेको बेलामा, संसदीय विघटन भएको बेलामा, अब यस्तो बेलामै राजावादी एकजुट हुनु सक्यो भने कहिले हुने होला होइन। त्यही भएर अब मेरो ध्येय भनेको हाम्रो मातृभूमि संरक्षण नेपालको मेन उद्देश्य भनेको चाँडोभन्दा चाँडो यो देशमा राजाले शासन चलाइबोक्सियोस्, राजाले लिनु पर्यो, राजाले यो देशमा फेरि राज भएर आफ्ना पुर्खाको नाम राख्नु पर्यो र सम्पूर्ण राष्ट्रवादी एकजुट भएर अब कसरी हुन्छ राजाको पाउ परेर पाउ मरेर उहाँले ढोगेर बिन्ती गरेर राजा ल्याउनु पर्यो। हजुरले पहिला पनि भनिसक्नुभयो कतिचोटि राजा गएकै छैन, किन ल्याउनु पर्यो सर? होइन राजा मैले जुन उहाँले सिंहासन छोडेको त्यो सिंहासनमा त राखिदिनु पर्यो नि। हजुर उहाँलाई सिर्पेज त पहिलाउनु पर्यो। अब त्यो सिर्पेज जुन अब सिर्पेज कटारमा छ भनेर हामीले देखाइरहेको छ, कटारबाट ल्याएको सिर्पेज त पहिलाइदिनु पर्यो नि। राजा त कुनै कोही पनि गएको छैन, छन् त यही छन् नि। तर उहाँलाई ल्याएर आफ्नो ल सरकार भनेर जिम्मा त दिनु पर्यो नि। जस्तै अब तपाईँले मलाई यो सिट जिम्मा दिए जस्तै होइन, मैले पनि त सरकारलाई जिम्मा दिनु पर्यो नि। जिम्मा दिनु पर्यो, जिम्मा दिनु पर्यो। सरकारले त्यसलाई वहन गर्नु पर्यो र फेरि सिंहासनमा बसेर यो राज्यलाई सुचारू रूपले सञ्चालन गरेर दुष्टहरू यो देशद्रोहीहरू राष्ट्रघाटी डाकाहरूलाई चाहिँ लगेर ठुन्नु पर्यो होइन। उहाँ चप्पल लाएर आएको मान्छेलाई जसरी चप्पल लाएर आएको त्यसरी नै गाउँ फर्काउनु पर्यो र अनि मात्रै यो देश बन्छ। र जस्तै अब 2022 सालमा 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 20
राजाले खोजी त्याग गरेपछि राजाले गरे जस्तै जुन उहाँको सम्पत्ति एकीकरण गर्यो, जुन यो दुष्ट राक्षसहरूले होइन यो राष्ट्रघाटीहरूले नेपाली जनताको खुन चुसी कमाइरहेको सबै सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो। अनि मात्रै अनि राजाको शक्ति देखाउनु पर्यो, राजा जनता मिल्नु पर्यो। तिनीहरूले कारबाही गरिसकेपछि यो देश एकदमै हाम्रो श्री 5 महाराज वीरेन्द्र विक्रम शाहदेव सरकारले चाहेको जस्तै एकदम शान्तिप्रिय देश हुन्छ। नेपालमा शान्त हुन्छ। नेपाललाई कुनै पनि बाहिरी ठाउँमा गएर हात फैलाउनु पर्ने जरुरत हुनु पर्यो। किनभने यो 4-5 जना 8-10 जना यो जुन यो राष्ट्रको नाममा राष्ट्रवादीको नाममा लुट्ने राष्ट्रघाटीलाई समातेर ठाउँमा ल्याइसकेपछि हामी यो नेपाल देश खर्बौँपट्टि हुन्छ। फेरि पनि बेलायतलाई उबेलामा राजा महेन्द्रले 5 करोड सापत दिए जस्तै हामीले पनि अरू देशलाई पैसा सापत दिन सक्छ। र नेपाललाई जुन यो वीरढुङ्गा बिचको तरुल भनेर पिस्न खोज्छ नि, त्यो पिस्न खोज्ने जुन त्यो वीरढुङ्गालाई पनि मिच्न सक्ने चाहिँ एउटा शक्तिशाली एउटा फेरि हाम्रो बलभद्र कुँवर भक्ति थापा जस्ता सपोर्ट जन्माउनु पर्यो, अनि यो देश ठिक हुन्छ। हस्त अमूल्य समय र विचारका लागि धन्यवाद। धन्यवाद। जय शम्भु, जय राष्ट्रवाद। दर्शकवृन्द, कार्यक्रम जनता जिन्दाबादको यो अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को अङ्कमा हामी नयाँ विषयमा नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।